कोभिड-19 अर्थात् कोरोना भाइरस भन्दा पनि खतरनाक प्राणघातक भाइरस निपाह भाइरस भारतका केही क्षेत्रहरूमा फैलिएसँगै नेपालमा पनि हाई अलर्ट। निपाह भाइरस एक गम्भीर भाइरल रोग हो जो जनावरबाट मानिसमा सर्छ र मानिस बीच पनि फैलन सक्छ। यसले गम्भीर बिरामी बनाउनको साथै ज्यान समेत लिन सक्छ। यो भाइरस भारत हुँदै एसियामा फैलिँदैछ। अहिले पश्चिम बङ्गालमा निपा भाइरस अस्पतालको कर्मचारीहरूमा फैलिएपछि हाई अलर्ट जारी गरिएको छ। निपाह भाइरस एनआइभीका कारणले हुन्छ। फल खाने चमेरा फ्लाइङ फक्स यसका प्राकृतिक वाहक हुन्। यो कसरी सर्छ त? संक्रमित चमेरा वा सुँगुरसँग प्रत्यक्ष सम्पर्कबाट, चमेराले छोएको वा दूषित बनाएको फल वा काँचो खजुरको रस खाँदा, संक्रमित व्यक्तिसँग नजिकको सम्पर्क, शरीरका तरल पदार्थहरूबाट मानिसमा सर्दछ। यसका लक्षणहरू संक्रमण भएपछि 5 देखि 14 दिनभित्र लक्षण देखिन सक्छन्। ज्वरो, टाउको दुखाइ, मांसपेशी दुखाइ, बान्ता, घाँटी दुखाइ। यसको गम्भीर अवस्थामा सास फेर्न गाह्रो हुने, मस्तिष्क सुन्निने, अलमल हुने, झड्का लाग्ने जस्ता यसका गम्भीर अवस्थाहरू हुन्। यो कति खतरनाक छ? मृत्युदर उच्च 40 देखि 75%। अहिलेसम्म विशेष उपचार वा खोप छैन। उपचार भनेको लक्षण अनुसार सहयोगी उपचार मात्र हो। अब यो भाइरसबाट बच्ने उपाय के छ त? चमेराले टोकेको वा झरेको फल नखाने, काँचो खजुरको रस नपिउने, हात सफा राख्ने, हात समय समयमा धुने, संक्रमित व्यक्तिसँग नजिकको सम्पर्कबाट टाढा रहने इत्यादि। यदि लक्षणहरू देखिएमा रगत परीक्षण गरिहालौँ। संक्रमण भएको रगत परीक्षणबाट थाहा हुन्छ। यो भाइरस लाग्नबाट सतर्क बनौँ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि अर्को अपडेटका साथ उपस्थित हुनेछु। धन्यवाद।